विश्वव्यापी रूप में महामारी को रूप में फैलिए कोरोना भाइरस COVID-19 को कारण 2076 साल चैत्र 1 गते 11 गते देखि नेपाल भर लकडाउन को आज्ञा दिएको छ र हामी लकडाउन को रूप में अहिले हामी फेस गरिरहेका छौं र संपूर्ण गतिविधि ठप्प रहेका छन् र कोरोना का बिरामी अब छिमेकी राष्ट्र में बढ़ी रहेको छ र हामी कहाँ पनि आज भी एउटा खबर भन्ने जानकारी आएको छ निरन्तर बढ्दो छ र यो स्वास्थ्यलाई अथवा यो COVID-19 नियन्त्रण गर्ने एकमात्र उपाय लकडाउन हो भनेर विश्वव्यापी रूप में आएको छ। मानिसहरू चाहिँ भौभौकै मर्नु नपरोस् भनेर धरन उपमहानगरपालिकाले यो फुड बैंक स्थापना गरेको छ। त्यो फुड बैंक में केही सहयोग गर्छु भनेर जुन दाताहरूको तर्फबाट चाहिँ आउने क्रम जारी छ। यस सिलसिलामा आज बरा ग्रुपको तर्फबाट यहाँ उपस्थित हुनुभएको छ, यहाँलाई आज स्वागत गर्न चाहन्छु र यस यहाँहरू दाताहरूको तर्फबाट आफ्नो केही भनाइ राखिदिनु हुनका लागि बरा ग्रुपका पालिका अध्यक्ष शिवकुमार COVID-19 बरा अहिले विश्वव्यापी रूपमा महामारीको रूपले अगाडि हामीसँग लड्न र जुझ्न प्रत्येक सेकेन्ड सेकेन्ड प्रत्येक श्वास श्वासमा हामीसँग जुटिरहेको अवस्था छ र यस लडाइँमा हामी संसारभरिका मनुष्यहरू मानिसहरू एकअर्कामा हामी आत्मविश्वास लिएर कोरोना भाइरससँग हामी लडिरहेका छौँ र यो लडाइँमा सबै राज्यको तर्फबाट र नेपाली सम्पूर्ण जनताहरूको तर्फबाट प्रत्येक व्यक्ति प्रत्येक व्यवसायी उद्योगपति र राज्य नै र राज्यको निकायभित्र रहनुभएका सम्पूर्ण सबै क्षेत्रबाट लागि परेर यो लडाइँमा हामी अघि बढिरहेका छौँ र COVID-19 यस्तो किसिमको महामारीको रूपमा देखा परेर अघि बढिरहेछ कि यो इतिहासमा न पहिले थियो न अब हामी यसो कल्पना गर्न सक्छौँ। खैर जस्तोसुकै अवस्था भए तापनि हामीमा र विशेष गरी हामी नेपाली त्यसमाथि हाम्रो जुन एउटा इम्युनिटी पावर छ खै थाहा छैन हामी नेपाली भूमि कस्तो भूमिमा हामी जन्मेको रहेछौँ आज हामीले महसुस पनि गरेर गर्व पनि लागिरहेको अवस्था छ। सारा विश्व सामु हामी छुट्टै किसिमले परिचित पनि भएको महसुस गरिरहेको छ या नेपालको यो हिमाल तराई पहाडमा नजिकको डिस्टेन्सको एउटा चाहिँ माटोको हावापानीको एउटा चाहिँ शक्ति भनौँ। आज हामी यसरी आफूलाई अगाडि बढाइराख्न र दिन प्रतिदिन आत्मविश्वास बढाउँदै अगाडि बढ्ने किसिमको चाहिँ वातावरण सिर्जना भएको देख्छु र त्यसमा पनि नेपालको हरेक नगरपालिका महानगरपालिका त्यसै गरी उपमहानगरपालिका सबैले आफ्नो किसिमको कन्ट्रिब्युसन यो लडाइँमा गरिरहेको छ र आज गर्व पनि लागेर आउँछ धरान उपमहानगरपालिकाले गरेको कन्ट्रिब्युसन पुरै नेपाल मात्र नभएर विश्व सामु पनि देखिरहेको पनि महसुस मैले गरिरहेको छु। यो राजकोषमा जति पनि हामी एक अर्काको एउटा सम्मिलित एउटा चाहिँ भएर अगाडि बढाएका छौँ व्यक्ति उद्योगपतिदेखि लगायत व्यापारी व्यवसायी सबैजना लागेका छौँ यसलाई यहीँनिर बिट मार्ने भन्ने अहिले हामी कसैको पनि ग्यारेन्टी छैन। भोलि अवस्थाले कस्तो किसिमको रूप सिर्जना गरेर जान्छ हामी अझ हरेक रूपले हामी अगाडि साथ दिनको लागि एउटा तत्पर छौँ भन्ने विश्वास पनि मैले दिलाइसकेको छु मेयरज्यू र मेयरज्यूलाई र यसै अनुरूप आज बराक ग्रुप अन्तर्गत हामीसँग जोडिएका हाम्रा भगिनी संस्थाहरू 25औँ वार्षिक उत्सवसम्म आइपुग्दाखेरि 25 ठाउँमा हामी फिजेर अगाडि गइरहेका छौँ। देशका विभिन्न सहरहरू र त्यसै गरी विदेशमा हङकङ दुबई युके
सारा ठाउँको कम्पनी गरेर आज हामीसँग विभिन्न नेचरल कम्पनीहरूसँग गर्दा वराह ग्रुपले आज 25 कम्पनीहरू स्थापना गर्न सफल भएको छ र गर्व लागेर आउँछ। यसको उत्पत्ति र यसको जन्म यसै धरानबाट भएको हो र हामीले यी सारा फर्महरू 25 फर्मभित्रका सबै तहका कर्मचारी र एक्जिक्युटिभ लेभलका कर्मचारीहरू सबैको आफ्नो मनबाट जे जति सकिन्छ ती सारा नगदहरूलाई चाहिँ हामीले सङ्कलन गरेर र वराह ग्रुप अफ कम्पनीको तर्फबाट पनि एकमुष्ट रूपमा चाहिँ हामीले चाहिँ आज नगद सङ्कलन गर्न सफल भएका छौँ र त्यसमा पनि कोभिड-19 महामारीलाई एउटा सम्झना गर्दै भनौँ, हामीले 19 लाख रकम सङ्कलन गर्न सफल भएका छौँ। त्यसमा पनि स्थानीय स्तरमा त्यसै गरी राज्यको कोष दुवै ठाउँमा हामीले कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले आज यो कोषलाई चाहिँ हामी सहयोग गर्न गइरहेछौँ र त्यसमा अर्को गर्वको कुरो के छ भने स्थानीय स्तरमा त वराह ग्रुप आफै लागेर स्वयं हामीले सहयोग गर्न मौका पायौँ, साथसाथै राज्यको कोषमा पनि हाम्रा अभिभावक आदरणीय मेयरज्यू त्यसै गरी उपमेयरज्यूको हातबाटै राज्य कोषलाई पनि हाम्रो सहयोग चाहिँ उहाँहरूको हातबाट हस्तान्तरण गराउने पनि हामीले एउटा निर्णय गऱ्यौँ। यसमा हामीलाई धेरै गर्व लागेको छ र म अर्को कुरा म के राख्न चाहन्छु भने यो वराह ग्रुप आफै वराह ग्रुप भएको होइन, सम्पूर्ण नेपालीहरूको साथ छ, नेपालीहरूको हात छ र यो अहिलेको सहयोगलाई पनि म कसरी भन्न चाहन्छु भनेदेखि यो सम्पूर्ण नेपालीहरू पूर्वाञ्चल विशेष पूर्वाञ्चलवासीहरूको सहयोग हो। यो सहयोगहरूलाई हामीले एकमुष्ट रूपमा चाहिँ यहाँ आज हामीले चाहिँ प्रदान गर्दैछौँ। धरान उपमहानगरपालिका कोरोना राहत कोषमा नगद 7,60,000 रुपियाँ हामी सहयोग हस्तान्तरण गर्दछौँ र त्यसै गरी राज्यको कोषमा आज हाम्रो आदरणीय मेयरज्यू त्यसै गरी उपमेयरज्यू अभिभावकहरूको हातबाटै हामीले राज्यको कोषसम्म पुर्याइदिनको लागि हामीले हार्दिक अनुरोध गर्दै कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषलाई हामीले 11,40,000 हामीले चाहिँ सहयोग गर्दैछौँ भन्दै धन्यवाद वराह ग्रुप प्रालीका अध्यक्ष श्रीज्यू। वास्तवमा वराह ग्रुप प्रालीले आफ्नो अन्तर्गत रहेका ब्रान्चहरू काठमाडौँ, पोखरा, चितवन र धरानका यो शाखाका सञ्चालकहरू, कर्मचारीहरू र संस्थागत गरेर उहाँले जम्मा 19 लाख रुपियाँ सङ्कलन गर्नुभएको छ र त्यसको यो कोभिड-19 चाहिँ मिलाउनु भएको देखिएको छ कोभिड-19 र यो कुल 19 लाखको 60% हुन आउने रकम 11,40,000 रुपियाँ नेपाल सरकारले स्थापना गरेको कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने गरी धरान उपमहानगरपालिकाका प्रमुखज्यूलाई हस्तान्तरण गर्नुभएको छ। यसै गरी धरान उपमहानगरपालिकाले स्थापना गरेको यो कोरोना रोकथाम नियन्त्रण उपचार तथा राहत कोषको लागि जम्मा रकमको 40% हुन आउने रकम 7,60,000 हामी हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्नुभएको छ र यसै गरी उहाँहरूले धरानमा यति मात्रै गर्नुभएको छैन, अहिले जुन लकडाउनको समयमा विभिन्न धरानका 1600 बढी परिवारलाई चाहिँ होम डेलिभरी गरेर चाहिँ खाद्यान्न चाहिँ घर घर उपलब्ध गराइरहनु भएको छ। यसै गरी घर घरमा पानीको समस्या छ, हामीले धरान अहिले पानीको समस्याबाट गुज्रिरहेको छ, यस बेलामा पनि उहाँहरूले चाहिँ घर घरमा खानेपानीको आपूर्ति गरिरहनु भएको छ, सहकारीबाट घर घरमा उहाँहरूले सेवा पुर्याइरहनु भएको छ र खास गरी आफ्ना सदस्यहरू, सेयर सदस्यहरू,
सहकारी का सदस्य आफ्नो खाता में पैसा न भए पनि उहाँहरुको कार्ड राखेर भए पनि उहाँहरुले चाहिँ केही तत्काल समस्या समाधान गर्नलाई चाहिँ सहज होस् भनेर उहाँहरुलाई चाहिँ खाद्यान्न सामग्रीहरु उपलब्ध गराइरहनु भएको छ। ग्राम ग्रुपको चाहिँ नि अध्यक्ष ज्यूले यो राहत कोषमा चेक हस्तान्तरण गर्ने क्रममा भन्नुभयो कि धरान उपमहानगरपालिका अहिले राष्ट्रव्यापी रूपमा सबैभन्दा बढी क्रियाशील भइरहेको छ। आफ्नो जिम्मेवारी र अभिभारलाई एउटा असल नियतका साथ अगाडि बढिरहेको छ। नगरपालिका टिमलाई यहाँले शुभकामना दिनुभएको छ। म त्यसका निम्ति पनि उपमहानगरपालिका परिवर्तक यहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कर्तव्य हो, हामी यो दायित्वबाट चाहिँ पन्छिन चाहँदैनौँ। हामी निरन्तर बिहान चाहिँ 7:30-8 बजीदेखि हामी यहाँ आउँछौँ, यहाँ नभए चाहिँ नगरपालिकामा जान्छौँ र लगभग चाहिँ हामी चाहिँ 6-7 बजीसम्म चाहिँ निरन्तर फिल्डमा हुन्छौँ र हाम्रो चाहिँ लगभग चाहिँ 10-12 घन्टाको खटाइ हाम्रो चाहिँ निरन्तर चाहिँ अगाडि बढिरहेको छ। यहाँलाई यो सुनाउन पाउँदा एउटा चाहिँ मोर्चामा खटिएको सिपाही जस्तो हामी लागिरहेको छौँ। यसमा हाम्रो चाहिँ प्रहरी प्रशासन सशस्त्र प्रहरी बलका साथीहरूले अत्यन्त उत्साहका साथ हामीलाई सहयोग गरिरहनु भएको छ र म के सन्दर्भ राख्न चाहन्छु भने अहिले राहतको पहिलो प्याकेज हामीले धरान उपमहानगरबाट जति पनि आयो लगभग धरान उपमहानगरपालिकाबाट 9,000 र वडाका चाहिँ दाताहरू र वडाका जनप्रतिनिधि आफैले समन्वय गरेर लगभग 5,000 गरेर 14,000 राहत धरान उपमहानगरपालिका र वडाका तर्फबाट नगरवासीहरूमा चाहिँ पुगिसकेको छ। यहाँलाई म यो जानकारी गराउन चाहन्छु र अहिले लगभग अहिले नगरवासीहरूमा चाहिँ यो तेस्रो हप्ताको अन्तिम हुने सन्दर्भमा अब चौथो हप्ता चल्ने सन्दर्भमा केही चाहिँ नामहरू हामीमा फेरि आइरहेको छ। हिजो छुटेका नामावलीहरू अहिले आइरहेको छ भने हिजो जसले प्राप्त गर्यो उहाँहरूले पनि चाहिँ अब हाम्रो चाहिँ खाद्यान्न चाहिँ सकिँदैछ के हो त भन्ने चाहिँ चासो चर्चाहरू चाहिँ हाम्रो माझ आइरहेको छ। यही सन्दर्भमा हाम्रो धरानकै भूगोलमा धरानकै मानसिकतामा धरानकै चाहिँ एउटा उपजको रूपमा चाहिँ बरा जल प्रणालीको रूपमा चाहिँ अगाडि बढेर बरा ग्रुपको रूपमा चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ 25औँ शाखा स्थापना गर्न सफल हुनुभएको छ र यहाँको तर्फबाट हामीलाई चाहिँ अहिले यहाँले चाहिँ आफ्नो उत्तरदायित्व अत्यन्त महत्त्वपूर्णको साथ निर्वाह गर्नुभएको छ। धरानमा रहेको हुनाले धरानको राहत कोषमा चाहिँ 7,60,000 र राष्ट्रिय रूपमा चाहिँ देशभरिका चाहिँ अति विपन्न परिवारलाई जसलाई राहतको खाँचो छ त्यहाँसम्म पुगोस् भन्ने हेतुबाट राष्ट्रिय कोषमा समेत 11,40,000 जो चाहिँ हस्तान्तरण गर्नुभएको छ। म स्थानीय सरकार प्रमुखको हैसियतले यो म चाहिँ केन्द्रीय सरकारमा जो यहाँले चाहिँ हाम्रो मार्फत चाहिँ हस्तान्तरण गर्नुभएको छ यो अवसर यहाँले दिनुभएको छ। म चाहिँ स्थानीय सरकार प्रमुखको हिसाबले म सङ्घीय सरकारको तर्फबाट समेत यहाँलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु र हाम्रो माध्यमबाट यो चाहिँ 11,40,000 तपाईँको चाहिँ सङ्घीय सरकारको कोषमा चाहिँ खातामा जम्मा हुने यहाँलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँले जो चाहिँ हामीले अपेक्षा गरे अनुसारको चाहिँ राहत सहयोग एउटा मन बढाएर मन फुकाएर सारा यहाँको चाहिँ सञ्चालक साथीहरूको कर्मचारी साथीहरूको र कम्पनीबाट समेत त्यहाँ समावेश गरेर यो चाहिँ अङ्कमा चाहिँ यहाँले हामीलाई दिनुभएको छ। यहाँलाई म चाहिँ बधाई शुभकामना दिन चाहन्छु र यहाँले दिनुभएको राहत जो विपन्न परिवार छ जो लक्षित परिवार छ त्यसमा पारदर्शी ढङ्गबाट होइन जस्तै पाउनुपर्ने हो त्यो समानुपातिक हिसाबबाट नगरभरिका विपन्न परिवारलाई पुर्याउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र अघि चाहिँ नि आएको कुरा जस्तै यो सुरुवात हो, अहिलेसम्मको हाम्रो दायित्व निर्वाह गरिरहेको छौँ। भोलि अझ चाहिँ परिस्थिति चाहिँ प्रतिकूल भएमा यहाँले जुन सहयोग गर्ने चाहिँ प्रतिबद्धता समेत जनाउनु भएको छ त्यसका निम्ति पनि
धरान उपमहानगरपालिका परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु र सिङ्गो नगरवासीको तर्फबाट समेत यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको चाहिँ कम्पनी फलोस् फुलोस् अझ यो नयाँ वर्षको चाहिँ पहिलो दिन यो शुभकामना पनि दिन चाहन्छु। एउटा जनप्रतिनिधिको हैसियतले स्थानीय सरकार प्रमुखको हैसियतले हाम्रो शुभकामना यहाँलाई प्राप्त होस् र आगामी दिनमा बराक ग्रुप र हाम्रो चाहिँ सहकार्य अझै एउटा उचाइमा पुग्न सकोस् र हाम्रो सहयोगले यहाँलाई पनि केही चाहिँ राहत प्राप्त गरोस्। यहाँहरूको चाहिँ सहयोगले पनि हामीलाई केही चाहिँ एउटा चाहिँ मनोबल उच्च हुने अवसर सिर्जना होस्। यही शुभकामना दिँदै यहाँहरूको राहतको लागि फेरि एकपल्ट पुनः यहाँहरूको सहयोगको लागि एकपल्ट फेरि पुनः धन्यवाद दिन चाहन्छु। हस् नमस्कार। नमस्कार, म मानबहादुर विश्वकर्मा बरा ग्रुप अन्तर्गत बरा जल इन्डस्ट्रिज प्रणालीको चाहिँ सञ्चालक एवं यहाँ धरानको प्रमुख म। विशेष गरेर आज हामीले जुन यो कोरोना भाइरस सङ्क्रमणबाट चाहिँ हामीले चाहिँ जो अहिले चाहिँ राहत चाहिँ सङ्कलन यो चाहिँ स्थानीय सरकार र एउटा सङ्घीय सरकारले जुन पहल गरिरहेको छ त्यसमा बराह ग्रुपको तर्फबाट पनि हामीले जुन एकमुष्ट रूपमा विगतमा पनि अब चाहिँ हामीले विभिन्न चाहिँ निजी क्षेत्र सुनसरी उद्योग वाणिज्य सङ्घ र अन्य सहकारी समन्वय समिति मार्फत पनि गरिरहेको थियौँ। त्यो सँगसँगै हाम्रो एउटा चाहिँ बराहको एउटा चाहिँ एउटा बराह ग्रुपको चाहिँ सबै जो सञ्चालन छन् हाम्रा काठमाडौँ पोखरा चितवन धरान को समग्र सम्पूर्ण चाहिँ कर्मचारी चाहिँ डाइरेक्टर र संस्थागत रूपमा पनि आज एकमुष्ट रूपमा हामीले चाहिँ यो 19 लाख रुपियाँ जुन COVID-19 भनेको जुन त्यसैलाई चाहिँ एउटा मध्यनजर गरेर हामीले चाहिँ जम्मा 19 लाख रुपियाँ आज हस्तान्तरण गरेका छौँ। जो स्थानीय सरकारलाई चाहिँ त्यसको चाहिँ 40% र चाहिँ सङ्घीय सरकारलाई चाहिँ 60% गरेर जुन 19 लाख हामीले एकमुष्ट हस्तान्तरण गरेका छौँ र पक्कै पनि जो चाहिँ अहिले चाहिँ राहत पाउन चाहिँ अहिले जुन योग्य व्यक्तित्वहरू छन् पक्का उहाँहरूले पाउनुहुनेछ र चाहिँ हामीले त्यति मात्रै होइन अन्य विभिन्न कामहरू पनि गरिरहेका छौँ। जसरी आज बराहले चाहिँ एउटा चाहिँ होम डेलिभरीको सेवा चाहिँ बराह डिपार्टमेन्ट स्टोरबाट गरेर खानेपानीको चाहिँ सेवा घर घरमा पुर्याइदिएर अनि हाम्रा बराह बचतका सेयर सदस्यहरूलाई आपत विपद पर्नेहरूलाई आउन नसक्ने अहिले आफू पनि चाहिँ बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने जुन महान एउटा अभियान छ त्यो अभियानमा सहकार्य गर्नलाई हामीले चाहिँ आफ्ना सदस्यहरूलाई घर घरमा चाहिँ बचतको रकमहरू पनि पुर्याइदिएर जुन सहयोग गरेका छौँ वास्तवमा यो सराहनीय छ। हामी सबैले गर्नुपर्छ र हामी आफू पनि सचेत रहने र अरूलाई पनि सचेत गराउनुपर्छ। त्यसो हुनाले के अरे चाहिँ जुन ज जसले दाताहरूले सहयोग गरिराख्नु भएको छ यो अभियानमा तपाईँ हामी सबैले सहयोग गरौँ। धन्यवाद।